प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। आफूलाई प्रधानमन्त्री बनाउन दिल्ली गएको भने प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै एमाले राजीनामा माग गर्दै संसद अवरुद्ध गरेको हो। बुधबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै एमाले लगायत प्रतिपक्षी दलका सांसदहरू उठेर विरोध जनाएका थिए। सो क्रममा एमाले नेता रघुजी पन्तले नेपालको प्रधानमन्त्री बन्न दिल्ली जानुपर्ने हो वा जनतातर्फ फर्कने पर्ने हो भन्दै प्रश्न गर्नुभयो। प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमानमा ठेस लागेको उहाँले बताउनुभयो। पन्तले लेन्डुप दोर्जेको दोस्रो संस्करण नचाहिने भन्दै प्रधानमन्त्रीको राजीनामा माग गर्दै अहिलेको अवस्थामा संसद चल्न नसक्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो। नेपालको प्रधानमन्त्री बनाउन नेपाली जनतातिर फर्कने हो कि दिल्लीतिर जाने हो? नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्ने? सभामुख महोदय, आज बडा दुःखका साथ भन्नुपर्दछ कि देशमा यो उहाँको यो अभिव्यक्तिपछि दुईजना मान्छेको रिमार्केबल प्रतिक्रिया आएको छ। नीलमणि आचार्यजीले जो भारतमा राजदूत हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ नेपालको प्रधानमन्त्री बनाउन त नेपाली जनतातिर जाने हो, नेपालको संसदले पो बनाउने हो, दिल्लीले बनाउने हो र? पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको शोके सचिव हरिजीले पनि भन्नुभएको छ कि वास्तवमा प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमान, देशको गरिमा होचो बनायो, देशको गरिमा गिर्यो भनेर। हामी भक्ति थापाका सन्तान, हामी अमरसिंहका सन्तान, हामी बलभद्र कुँवरका सन्तान। हामीलाई देशको स्वाधीनता, देशको वीरता, देशको भौगोलिक अखण्डता सबभन्दा प्यारो छ। त्यसको लागि हामी मर्न पनि तयार थियौँ। 70 वर्षको उमेरमा गोली खाएर घाइते भएर मरे भक्ति थापा। आज तिनैका सन्तान नेपालीहरू आफ्नो देशको स्वाभिमान जोगाउन मरिमेटेर लागिरहेका छन्। तर त्यही स्वाभिमानमाथि आघात हुन्छ, प्रहार हुन्छ, त्यो पनि अन्तबाट होइन, आफ्नै प्रधानमन्त्रीबाट। यो दुर्भाग्यको दिन आज किन देख्नु पर्यो? के प्रधानमन्त्री सबभन्दा ठुलो कुरा हो? प्रधानमन्त्री पद नै निर्णायक हो। देशको स्वाभिमान, देशको अखण्डता, देशको गरिमा भन्दा पनि बढी। उहाँले भारत भ्रमणमा जानुभयो, हामीले यही संसदमा आवाज उठाउँथ्यौँ। जानुभन्दा अगाडि उहाँले यहीँ उभिएर मलाई भेट्दा भन्नुभएको थियो, ढुक्क हुनुहोस्, म केही पनि गर्दिनँ दायाँ बायाँ, म देशको हितमै मैले आवाज उठाएर आउने हो। तर हामीले बारम्बार भन्यौँ इपिजीको प्रतिवेदन बुझिएको छैन, इपिजीको प्रतिवेदन बुझाउने कुरा त्यहाँ तपाईँले उठाउनु होला, बुझ्ने वातावरण बनाउनु होला। तर उहाँले आएर फर्केर आएर के भन्नुभयो भन्दाखेरि इपिजीको कुरा उठाउँदा वातावरण धमिलिने भएको हुनाले मैले त्यो विषय नै उठाइनँ, त्यसलाई हाइलाइट नै गरिनँ। उहाँले 1950 को सन्धि बारे केही बोल्नु भएन। 70 वर्षको उमेरमा प्रधानमन्त्री भएको मनमोहन अधिकारीले दिल्लीमा गएर टेबल ठोकेर राखेको प्रस्तावलाई उहाँले थाङ्नामा छोडेर आउनुभयो। सुस्ताको कुरा उठेन, कालापानी लिम्पिया धोरा र लिपुलेकको कुरा उठेन। अनि भन्नुहुन्छ 10,000 मेगावाटको कुरा। सभामुख महोदय, म पनि प्रधानमन्त्रीको डेलिगेसनमा एकचोटि दिल्ली गएको हुँ। त्यसबेला मसँग अनौपचारिक भेटघाटमा के भन्थे, त्यहाँ भारतीय पदाधिकारीहरूले भने तपाईँहरू भुटानको मोडलमा जानुहोस् न, नेपालको माननीय सदस्य संक्षिप्तमा राखौँ। म संक्षिप्तमा राख्दछु सभामुख महोदय। यो आजको विषय समयले रोक्ने विषय होइन, त्यसैले राख्न दिनुहोस्। जब देशको कुरा आउँछ त्यहाँ समयको अर्थ रहँदैन। देश समयभन्दा धेरै ठुलो कुरा हो। त्यसैले सभामुख महोदय, उहाँले नेपालका हितहरूलाई, नेपालका आवश्यकताहरूलाई, नेपालका राजनीतिक र कूटनीतिक समस्याहरू जे थिए तिनीहरूलाई भारतमा समाधान गर्न सक्नु भएन। त्यतिकै आउनुभयो 10,000 मेगावाट ल्यायो भनेर। आज त्यसमा पनि शर्त के अरे भन्दाखेरि त्यो 10,000 मेगावाटमा पनि शर्त कुनै पनि तेस्रो देशले त्यसमा लगानी गरेको हुनु हुँदैन। अर्थात् नेपाल एकलौटी, भारतको नेपालको जलस्रोत एकलौटी भारतको कब्जामा जाने नीति मानेर आउनुभयो। त्यसैले हामीले प्रश्न उठायौँ, किन यस्तो गर्नुभयो प्रधानमन्त्रीले? तर आज उहाँले दिल खोलेर भन्नुभयो कि नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्छ। यो नेपाली जनतालाई सह्य छैन, नेपाली जनताको स्वाभिमानमा सह्य छैन। त्यसैले म भन्छु यस विषयभित्र हामीले एउटा प्रश्न उठाएको थियौँ, मुराल नक्साबारी उठाउनुहोस् भनेर। मुराल नक्साबारे यहाँ मैले प्रश्न सोधेँ प्रधानमन्त्रीलाई, नेपालको स्ट्यान्ड के हो? उहाँले प्रश्न उत्तरमा जवाफ दिनु भएन। मैले परराष्ट्र मन्त्रीलाई सोधेँ नेपालको स्ट्यान्ड के हो, मुराल नक्साबारे के भन्नुभयो प्रधानमन्त्रीले, भारतको प्रधानमन्त्रीलाई भेट्दा? यहाँ जवाफ दिनुहोस्। उहाँले त्यसको जवाफ दिन जानु भएन। अहिलेसम्म कूटनीतिक नोट पठाएको छैन। टार्न के खोज्नुभयो भन्दाखेरि भारतको राजदूतलाई बुझ्न भनेको छु। नेपालको परराष्ट्र नीति कहाँ गयो?
हामीले त पञ्चशीलमा आधारित, स्वाभिमानमा आधारित असंलग्न परराष्ट्र नीति अख्तियार गरेको हो। त्यसैले नेपाललाई कुनै देशको स्याटेलाइट बनाउने कुरा स्वाभिमानी नेपाली जनतालाई स्वीकार्य छैन सभामुख महोदय। त्यसैले मेरो प्रश्न कुरा हो, ती प्रधानमन्त्रीले जे बोल्नुभयो, यो प्रधानमन्त्रीले बोलेको कुराले नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुँदैन। उहाँले राजीनामा गर्नुहोस्, र त्यो मान्छे प्रधानमन्त्री बनोस्, जोसुकै बनोस्। दलहरूले छलफल गरेर बनाउनु होला, तर दिल्लीतिर नफर्कने, नेपालतिरै फर्कने, नेपाली माटोतिर फर्कने प्रधानमन्त्री चाहियो। देश जसले यो देशको स्वाभिमान, यो देशको गरिमा, यो देशको मर्यादालाई रक्षा गर्न सकोस्। सभामुख महोदय, उहाँले कसरी प्रधानमन्त्री म भनेर नेपाली जनताको सामु जानुहुन्छ? उहाँलाई प्रधानमन्त्री बनाउनु कोही दिल्ली जानुपर्ने, अनि दिल्ली उहाँ आफै दिल्ली जाँदाखेरि चाहिँ नेपालको स्वाभिमान, नेपालको हक, नेपालको हित, नेपालको भौगोलिक अखण्डता मिचिएको कुराहरूको बारेमा उहाँले चुइकोसम्म नबोल्ने। त्यसैले यी विषयहरूको बारेमा प्रधानमन्त्रीले आज देशलाई के जवाफ दिनुहुन्छ? देशले उहाँको त्यो अभिव्यक्तिबारे प्रश्न सोधिरहेको छ। मेचीदेखि महाकालीसम्म आज यो प्रश्न सोधिरहेको छ। आज जनताले बडा भनेको छन् कि जनताको मनस्थिति मैले आज आउँदो भनी, आज हामीले दुःखका साथ भन्नुपर्छ। नेपाली जनतालाई स्वाभिमानी प्रधानमन्त्री चाहिएको। देशको हक हित र स्वाभिमानको रक्षा टेबलमा वार्ता गर्दाखेरि त्यसको पक्षमा अडाल दिन सक्ने प्रधानमन्त्री चाहिएको हो। लेन्डुप दोर्जेको नेपाली संस्करण चाहिएको होइन सभामुख महोदय। हामीले सिद्ध्याउँछु सभामुख महोदय, म सिद्ध्याउँछु, म छोट्याउँछु भन्न त आज म आउँदै थिएँ सभामुख महोदय, त्यहाँ संसद बाहिर रोकिएपछि मोटरसाइकलमा आउँदै थिएँ। आउनको लागि यसो रोकिँदाखेरि एउटा कस्तो नमिठो अभिव्यक्ति, आफ्नो प्रधानमन्त्रीको बारेमा त्यस्तो अभिव्यक्ति सुन्न नपरे हुन्थ्यो। फ्याट एउटाले के भन्यो भने तपाईँहरू के हेरेर बस्नुहुन्छ संसदमा? तपाईँको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हो र दिल्ली कि बिल्लीले म्याउ गर्यो भनेर भने एउटा सामान्य नागरिकको टिप्पणी हो। यस्तो सुन्दाखेरि हामी स्वाभिमानी नेपालीहरूलाई, हामी सांसदहरूलाई कसरी चाहिँ हामी यो मन थामेर बस्न सक्छौँ? त्यसैले सभामुख महोदय, यो विषय क्लियर नभएसम्म, प्रधानमन्त्रीको राजीनामा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन। देशले उहाँको राजीनामा खोजेको छ, म उहाँको राजीनामा माग्छु। हाम्रो तर्फबाट उहाँको राजीनामाको माग। अब हामी एमाले लगायत प्रतिपक्षको विरोधपछि सभामुख देवराज घिमिरेले संसद बैठक स्थगित गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सदनमा प्रधानमन्त्रीको जवाफ नभई राजीनामा चाहिएको बताउनु भएको छ। बुधबार संसद बैठक अवरुद्ध भएपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले प्रधानमन्त्री प्रचण्डले स्वाभिमान र स्वाधीनता विपरीतको अभिव्यक्ति दिएको भन्दै अब जवाफ नभई राजीनामा चाहिएको बताउनु भएको हो। ओलीले राष्ट्रिय स्वाभिमान र स्वाधीनता गिराउने खालको अशोभनीय र आपत्तिजनक रहेको जिकिर गर्नुभयो। राष्ट्रिय स्वाभिमान र स्वाधीनता गिराउने खालको अशोभनीय र आपत्तिजनक रह्यो। उहाँले जवाफ दिन भन्नुहुन्छ नि, जवाफ नदिकन संसद अवरुद्ध गर्नु त अलिकति जायज भएन नि त प्रधानमन्त्री? हामीलाई जवाफ होइन, उहाँको अब राजीनामा चाहियो। उहाँबाट साह्रै भएन। हैन, हजुरले जुन सरकार ढलाउने खेल गर्नुभएको थियो यहाँबाट पुष्टि गर्नुभयो हो। प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गर्दै विपक्षी दलले बुधबार संघीय संसदका दुवै सदन अवरुद्ध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रीतम सिंहको पुस्तक विमोचन कार्यक्रममा आफूले बोलेको कुरालाई विक्षिप्त भएका विपक्षीले बवण्डर गर्न खोजेको बताउनु भएको छ। बुधबार काठमाडौँको कीर्तिपुरमा अखिल क्रान्तिकारी सोभियु काउन्सिलको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले प्रीतम सिंहको पुस्तकमा रहेका विषयमा आफूले अभिव्यक्ति दिए पनि विपक्षीले बवण्डर गर्न खोजेको बताउनु भएको हो। उहाँले केही दिन अघि काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री प्रचण्डले सिंहले पुस्तकमा लेखिएको विषयलाई आफूले जस्ताको तस्तै राखेको भए पनि त्यसलाई अतिरञ्जित गर्न खोजिएको र त्यसले आफूलाई कुनै फरक नपर्ने जिकिर गर्नुभयो। उहाँले अनावश्यक बवण्डरको बेलुन छिट्टै फुट्ने जिकिर गर्नुभयो। सरकारको नेतृत्व लिएदेखि नै देश र जनताको पक्षमा दृढतापूर्वक काम गर्ने अठोट गरिरहेको भन्दै प्रधानमन्त्री प्रचण्डले सरकारको काम देखेर विपक्षीहरू तर्सिएको धारणा व्यक्त गर्नुभयो। उहाँले माओवादी शक्तिहरूबीच एकताको राम्रो आधार बन्न लागेको र बृहत एकतासहित अगाडि बढ्ने तयारी भइरहेको उल्लेख गर्नुभयो। माओवादीलाई घेरा हाल्ने, भ्रम छर्ने प्रतिक्रियावादी षड्यन्त्र अहिले पनि जारी रहेकाले 2084 को निर्वाचनमा 2064 भन्दा शक्तिशाली हुने गरी परिणाम दिनुपर्ने उहाँले बताउनुभयो। अब आज म सुन्दैछु
एउटा सिखको किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बमण्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, त्यसले केही दिनेवाला छैन। तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ। हामीले भनेका छौँ नेकपा हामीले प्रस्तावित हामीले गरेको हो समाजवादको निम्ति कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भनेर, त्यो बचेन। अहिले पनि हामी भन्छौँ, मैले भन्ने गरेको छु, फेरि सम्पूर्ण लेफ्ट भन्नेहरू एक ठाउँमा आउने झन्डा चाहिँ हामीले छोडेका छैनौँ, त्यो झन्डा पनि उठाइराख्नुपर्ने हुन्छ। तर मुख्य कुरा त हामी आफै दह्रो हुनु पर्यो, आफ्नै आत्मविश्वास दह्रो हुनु पर्यो, आफ्नै विचारप्रति, आफ्नै सिद्धान्तप्रति, आफ्नै राजनीतिक मुद्दाप्रति र आफ्नै नेतृत्वप्रति भरोसा हुन पर्यो। हामीलाई घेरा हाल्ने, हाम्रो बारेमा भ्रम छर्ने र सकेसम्म यो आन्दोलनलाई सखाप पार्ने त्यही डिजाइनमा अहिले पनि छन् र हामी अहिले पनि शान्तिपूर्ण रूपले घेरा तोड्ने, भ्रम चिर्ने र उनीहरूको प्रतिवाद गर्ने हामी पनि त्यही रणनीतिमा छौँ। यो वर्ग सङ्घर्ष हो। उनीहरूको ठाउँबाट हेर्दा 32 सिट भएको पार्टी देशको राजनीतिक नेतृत्व लिएर कुशासन र भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध अनि सङ्कटग्रस्त अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने सङ्कल्पसहित अगाडि बढेको उनीहरूलाई मन परेको छैन। तर जब हाम्रो ब्याटल वारमा ब्याटलहरू हुन्छन्, त्यो ब्याटल हामी एकपछि अर्को ब्याटल अगाडि बढाउँदै लगेपछि उनीहरू हैरान परेशान छन्, विक्षिप्त छन्, उनीहरू विक्षिप्त छन्। चाहे त्यो सुरुको हाम्रो अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि खेलिएका भूमिका र लिएका निर्णयहरू हुन्, चाहे हामीले युवाहरूलाई अनावश्यक झन्झटमा पार्ने लाइनहरू, चाहे पासपोर्टको कुरा या लाइसेन्सको कुरा या विदेशमा भएका लाखौं नेपालीहरूलाई उनीहरूको भविष्य सुनिश्चित गर्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने ऐतिहासिक निर्णय हुन्। यी सबै निर्णयद्वारा सामाजिक सेवाको क्षेत्रमा यो सरकार सम्पूर्ण गम्भीरताको साथ र तत्परताको साथ लागेको प्रमाणित भयो। जब हामीले भ्रष्टाचारका विरुद्धको फाइल खोलेर लडाईँ छेड्यौँ, अब भ्रष्टाचारको होहल्ला गरेर जनतालाई भ्रम दिने हावाहरू, तिनीहरूका बेलुनहरू फुटेका छन्, उनीहरूको बेलुनको हावा खुस्किएको छ र साँचो अर्थमा यथार्थमा यो लडाईँको नेतृत्व कसले गर्छ र कसरी हुन सक्छ भन्ने कुरा फेरि एकचोटि स्थापित भएको छ। सदनभित्र मैले त्यसको बारेमा ब्रिफिङ राख्दै गर्दा तपाईँहरूले सुन्नुभयो, यी महान र ऐतिहासिक निर्णयहरूलाई मुर्रा भैँसीसँग तुलना गरेर अपमानित गर्ने षड्यन्त्र भयो। षड्यन्त्र भयो। सच्चाइ के हो भने त्यो मुर्रा भैँसीको कुरा सुरु गरेको पहिलाका सरकारले हो। उनीहरूले नसकेको काम हो त्यही मुर्रा पनि, उनीहरूले नसकेको कुरा हो त्यही मुर्रा पनि। हाम्रो त अरू यतिका चिजहरू सहित मुर्रा पनि आएको छ। यो किसानको लागि धेरै ठुलो विषय हो। अब विक्षिप्त भएर त्यसरी गरियो, तपाईहरुलाई थाहा छ, बडो अपमानित गर्ने षड्यन्त्र भयो। तर जनताको अपार साथ समर्थन भएको हुनाले त्यो बेलुन पनि चाहिँ त्यसको हावा पनि खुस्कियो, अब छैन। उहाँले सामाजिक न्याय, सुशासन र समृद्धिका लागि सम्पूर्ण रूपले समर्पित हुने भन्दै सरकार असफल पार्ने, कुप्रचार गर्ने षड्यन्त्रहरूलाई जनताले ठिक पार्ने उल्लेख गर्नुभयो। सवारी चालक अनुमति पत्रको अनलाइन भुक्तानले सहित विद्युतीय माध्यमबाट सेवा प्रणालीको शुभारम्भ भएको छ। बुधबार सिंहदरबारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नयाँ सुविधायुक्त सवारी चालक अनुमति पत्रको अनलाइन प्रणालीको शुभारम्भ गर्नुभएको हो।
नयाँ प्रणालीलाई कास्कीबाट सुरु गरिसकेको र 1 महिनाभित्र देशका सबै कार्यालयबाट अनलाइन प्रणालीबाट काम हुने भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। नयाँ अनलाइन सेवा मार्फत राजस्व भुक्तानीका साथै स्वास्थ्य परीक्षणका सेवा पनि उपलब्ध हुने उहाँले बताउनुभयो। सवारी चालक अनुमति पत्र लिन लामो लाइन लाग्नुपर्ने बाध्यतालाई अन्त्य गर्न पनि अनलाइन सेवाको शुभारम्भ गरिएको मन्त्री ज्वालाले बताउनुभयो। उहाँले यसको कार्यान्वयनमा सक्रिय रूपमा लाग्ने र यसलाई प्रभावकारी रूपमा अघि बढाउने जानकारी दिनुभयो। सेवाग्राहीले सहज रूपमा सेवा प्राप्त गर्ने लक्ष्यका साथ अन्य विभिन्न निकायमा पनि अनलाइन प्रणाली लागू गर्दै जाने उहाँको भनाइ छ। यो शुभारम्भ कई दिनदेखि अथवा अहिलेदेखि नै कास्की जिल्ला यातायात व्यवस्था कार्यालयबाट सेवा सुरु हुन्छ। हामीले यो प्रारम्भ गरेका छौँ, कास्की जिल्लाबाट गरेका छौँ र यो सेवालाई अघि नै महानिर्देशकज्यूले भने जस्तै अब क्रमशः 1 महिनाभित्र सबै ठाउँमा 1 महिना लाग्ने होइन, हामी 1 महिनाभित्र देशव्यापी रूपमा यो अनलाइन सेवा प्रणाली लागू गरिसक्छौँ। यति कुरा चाहिँ म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र तपाईँ हामीलाई सबैलाई थाहा छ, वास्तवमा चाहिँ यातायात व्यवस्था कार्यालय बाहिर यातायात व्यवस्था विभागको प्राङ्गणमा त्यो बाहिर धेरै सेवाग्राहीहरूको भिड हुन्छ। त्यसले हामीलाई एक किसिमले चाहिँ गिज्याइरहेको जस्तो हामीले महसुस गर्छौँ। हामीले एउटा कमिटमेन्ट गरेका छौँ, यो लाइन विहीन राष्ट्र बनाउने अथवा चाहिँ कुनै पनि ठाउँमा लाइन लाग्न नपरोस्, यातायात व्यवस्था कार्यालयमा लाइन नदेखियोस्, पासपोर्ट बनाउने ठाउँमा लाइन लाग्न नपरोस्, अथवा चाहिँ नेसनल आइडी लिने ठाउँमा या नागरिकता लिने ठाउँमा कुनै पनि ठाउँमा लाइन लाग्न नपर्ने अवस्था हामी सिर्जना गर्न चाहन्छौँ। त्यसका निम्ति हाम्रो मन्त्रालय अथवा चाहिँ सङ्घीय सरकार अन्तर्गत चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, प्रदेश सरकार अन्तर्गत चाहिँ यो विभिन्न प्रदेशका विभिन्न नामहरू छन्। गण्डकी प्रदेशका हकमा भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय, हामीले चाहिँ यो सेवा हाम्रो चाहिँ क्षेत्राधिकारभित्र भएकोले यसलाई चाहिँ अगाडि बढाउने आजदेखि प्रारम्भ गरेका छौँ। यसको कार्यान्वयनमा हामी आजकै दिनदेखि चाहिँ सक्रिय रूपमा लाग्ने कुराको पनि म सबैसँग अनुरोध गर्न चाहन्छु। त्यसैले हामी सङ्घीय सरकार र प्रदेश सरकारको हाम्रो चाहिँ प्रतिबद्धता छ कि सेवाग्राहीले सहज रूपमा सेवा प्राप्त गर्न सकुन्, घरमै बसेर सेवा लिन सकुन्, अथवा चाहिँ राजस्व बुझाउँदाखेरि त्यो चाहिँ लाइन लाग्नुपर्ने अवस्था अन्त्य होस्। घरमै मोबाइलबाट अथवा चाहिँ एप्सबाट, हामी एप्स पनि अब निर्माण गर्नुपर्छ, एप्सबाट नै यो राजस्व भुक्तानी गर्न सकियोस्। त्यसपछि आएर यो सवारी चालक अनुमति पत्रको निम्ति आवेदन अनलाइन सिस्टमबाटै दिन सकियोस्, नवीकरणका निम्ति पनि अनलाइन सिस्टमबाट नै गर्न सकियोस्। त्यस्तै गरी वर्ग थप गर्नुपर्ने या अन्य सेवाहरू, यसलाई यो सेवालाई हामीले चाहिँ विस्तारित गर्दै सम्पूर्ण रूपमा समग्र रूपमै अनलाइन सिस्टमबाट, डिजिटल सिस्टमबाट नै काम हुने खालको व्यवस्था हामी गर्छौँ। यो कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। अब साबिक रूपमा नयाँ लाइसेन्सका लागि आवेदन दिने व्यवस्था कायम छ, तर अब वर्ग थप गर्ने, नवीकरण गर्ने, पहिले आवेदन गरेका तर सफल हुन नसकेकाले पुनः आवेदन गर्ने कुरा अनलाइनबाट गर्ने व्यवस्था गरिएको छ। आवेदन मात्र नभए राजस्व पनि अनलाइनबाटै बुझाउने व्यवस्था गरिएको छ। यसले यातायात कार्यालयमा लाग्ने लामो भिडलाई अन्त्य मात्र गर्ने छैन, यातायात क्षेत्रमा विकृत रूपमा फैलिएको बिचौलिया प्रवृत्तिलाई पनि अन्त्य गर्नेछ। हामी चाहिँ यो कुरा पनि एकदम सबैका बिचमा कमिटमेन्ट गर्न चाहन्छौँ। जुन यातायात व्यवस्था विभागमा होला, यातायात व्यवस्था कार्यालयहरूमा बिचौलियाहरूको बिगी अन्त्य गर्नुपर्नेछ। यो कुनै पनि अवस्थामा चाहिँ कार्यालयभित्र बिचौलियाहरू छिर्न नसक्ने कुराको चाहिँ व्यवस्था गर्नुपर्नेछ। त्यसको सबैभन्दा राम्रो औषधि भनेको अनलाइन सिस्टम नै हो। हामी बिचौलियाहरूको भेट चाहिँ कर्मचारीसँग पनि हुन नसकोस् र सेवाग्राहीसँग पनि हुन नसकोस् र बिचौलिया विहीन कार्यालय बनाउने कमिटमेन्टका साथ हामी यो सेवा अगाडि बढाइरहेका छौँ। खासमा चाहिँ हाम्रो मकसद यो हो र एकजना पनि सेवाग्राहीले 1 रुपियाँ पनि कहीँ चाहिँ राजस्व बाहेक अन्य रकम चाहिँ तिर्नुपर्ने यो अवस्थाको पूर्ण रूपमा हामी अन्त्य गर्न चाहन्छौँ। नयाँ व्यवस्थासँगै बायोमेट्रिक र परीक्षा दिन मात्रै यातायात कार्यालय जानुपर्ने मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनादेशको अपमान गरेको निष्कर्ष निकालेको छ।
संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको एमाले संसदीय दलको बैठकले आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको भन्ने अभिव्यक्तिपछि प्रधानमन्त्री प्रचण्डले पदमा बसिरहने राजनीतिक र नैतिक अधिकार गुमाएको निष्कर्ष निकालेको एमालेका सचेतक महेश बर्तौलाले बताउनुभयो। उहाँले मुलुकको प्रधानमन्त्रीको विषय व्यक्तिगत नभएर देशको स्वाभिमानसँग जोडिएको विषय भएकाले दिल्लीले प्रधानमन्त्री बनाएको अर्थ लाग्ने प्रधानमन्त्रीको अभिव्यक्ति सामान्य नभएको उल्लेख गर्नुभयो। यसकारण प्रधानमन्त्री राजनीतिक नैतिक हिसाबले प्रधानमन्त्री पदमा बसिरहने आधार गुमाएको उहाँको भनाइ छ। आज संसद दलको बैठकले के निर्णय गर्यो? हामीले आजको संसद दलको बैठक अपरजट रूपमा आयोजना गर्यौँ। विशेष गरी 18 गते सम्माननीय प्रधानमन्त्रीज्यूले यो देशको स्वाभिमानको विपक्षमा रहेर यो देशको सार्वभौम सत्ता, यो देशको एउटा चाहिँ संसदको गरिमा र संसदले बनाएको प्रधानमन्त्री र संसदले बनाएको होइन र दिल्लीले बनाएको जस्तो अभिव्यक्ति दिने गरी जुन प्रकारले उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभयो, यो प्रति यो संसद दलको बैठकले यो विषयलाई गम्भीरताका साथ लिएको छ र आज हाउस 3 बजे हाउसको बैठक हुँदैछ। आजको हाम्रो बैठकको सार निर्णय भनेको प्रधानमन्त्रीज्यूले संसदमाथि गरेको अपमान, जनादेशमाथि गरेको अपमान, यो देशको सार्वभौम सत्ता स्वाभिमानमाथि गरेको आक्रमणको बारेमा हामीले दृढताका साथ संसदमा हामीले हाम्रो भूमिका निर्वाह गर्नेछौँ र संसदमा यी विषयहरूलाई जोरदार रूपमा राख्ने। यो विषय यो सामान्य विषय होइन, यो प्रधानमन्त्रीको निजी विषय होइन, यो देशको स्वाभिमानसँग जनादेशसँग जनताले निर्वाचित गरेको जनप्रतिनिधिमूलक संसद, त्यसले निर्वाचित गरेको प्रधानमन्त्री, त्यो संस्था हामीलाई लागेको थियो हामीले हाम्रो प्रधानमन्त्री हामीले बनाएका छौँ भन्ने, तर उहाँ त हामीले बनाएको होइन, कहीँ कतैबाट बनेको जस्तो जुन प्रकारको व्यवहार उहाँले गर्नुभयो, अभिव्यक्ति दिनुभयो। त्यसकारण यो विषय यो सामान्य विषय होइन, यो सामान्य विषय नभएको कारणले गर्दा यो असामान्य विषयलाई हामीले संसदमा त्यही ढङ्गबाट हामीले चाहिँ भूमिका निर्वाह गर्नेछौँ। यसको हामी राफसाफ हुनुपर्ने जरुरी छ, किनभने संसदले बनाएको प्रधानमन्त्री स्वयंले कोही मान्छे उहाँलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको थियो भन्ने भाष्य स्थापित गरेर नेपालको प्रधानमन्त्री नेपालबाट होइन, नेपालको 4 किल्लाबाट होइन, दिल्लीबाट बन्द छ भन्ने कुरा के स्थापित गर्न खोजिँदैछ, के कुरा चाहिँ भन्न खोजिँदैछ। यो देशको सार्वभौम र स्वतन्त्र देशको प्रधानमन्त्रीले के भन्न खोज्नु भएको छ। त्यसै कारण यो सामान्य विषय होइन, यो विषयलाई हामीले एकदम सामान्य रूपमा लिएका छैनौँ। हाउसमा यो विषयमा हामीले कडा ढङ्गबाट नेकपा एमालेको तर्फबाट कडा ढङ्गबाट हामीले हाम्रो प्रस्तुति जनाउँछौँ र यति भन्न चाहन्छु, उहाँले राजनीतिक हिसाबले, नैतिक हिसाबले, सबै हिसाबले वास्तवमा उहाँले प्रधानमन्त्रीको एउटा हैसियतमा बसिरहने एउटा चाहिँ आधारहरू सबै हिसाबले गुमाएको परिस्थिति हामी देख्छौँ। सदनमा अब हामी यी विषयहरूलाई गम्भीरताका साथ लिएर अगाडि बढ्छौँ। प्रधानमन्त्रीज्यूले राजीनामा दिनु पर्यो भन्ने नै हो। अनि यो विषय फरक हो, जोस् उहाँका समग्र व्यवहार जे देखिएको छ, जे अभिव्यक्तिहरू देखिएको छ र इन्डिया भारत भ्रमणमा समेत रहँदा उहाँले देश हितको पक्षमा किन बोल्नु भएन, सीमाको बारेमा किन बोल्नु भएन, इपिजीको प्रतिवेदनका बारेमा किन बोल्नु भएन भनेको त उहाँ त नेपालको संसदले प्रधानमन्त्री बनाएको होइन रहेछ, उहाँलाई त दिल्लीले बनाएको रहेछ। उहाँको अभिव्यक्तिलाई नै सापट लिएर मैले भन्दैछु। त्यस कारण यो विषयलाई हामीले त्यही ओजका साथ संसदमा हामी राख्छौँ। अन्य विषयहरू संसदको बैठकको प्रक्रियाबाट यहाँले थाहा पाउनुहुनेछ। हस्, धन्यवाद। प्रधानमन्त्रीको अभिव्यक्तिको संसदबाट कडा रूपमा आवाज उठाउने बर्तौलाले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले पनि विरोध जनाएपछि राष्ट्रिय सभाको बैठक अवरुद्ध भएको छ। आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंह पटक पटक दिल्ली गएको प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै एमाले सांसदले विरोध जनाएपछि राष्ट्रिय सभा अवरुद्ध भएको हो। बैठकको सुरुमै एमाले सांसद देवेन्द्र दाहालले असार 18 गते प्रधानमन्त्री प्रचण्डले सरदार प्रीतम सिंहबारे दिनुभएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सो सम्बन्धमा स्पष्ट पार्न माग गर्नुभयो। प्रधानमन्त्रीले भने जस्तो भारतको इसारामा बन्ने प्रधानमन्त्री स्वीकार्य नहुने उहाँले बताउनुभयो। विनियोजन विधेयक अन्तर्गत छलफल चलिरहेको बेला एउटा विशेष परिस्थितिमा हामी यहाँ केही कुरा राख्न गइरहेका छौँ। गत 18 गते भारतीय नागरिक प्रीतम सिंहको 88औं जन्मदिनको अवसरमा उनको छोरीले लेखेको पुस्तक विमोचन गर्ने सन्दर्भमा
हाम्रो देशका सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर अहिले देशव्यापी रूपमा एउटा कौतूहलता जागेको छ। यो हाम्रो देशको प्रधानमन्त्री कसले बनाउँछ, हाम्रो देशको प्रधानमन्त्री नियुक्ति कसले गर्छ, कसको इसारामा हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ अभिव्यक्त गर्नुभएको छ। प्रीतम सिंह राजनीतिमा पनि चासो राख्नुहुन्थ्यो र मलाई प्रधानमन्त्री बनाउने सन्दर्भमा उहाँ पटक पटक दिल्ली जानुभयो र दिल्लीमा गएर उहाँले राजनीतिक वातावरण बनाउनु भयो भन्ने आशय र यहाँ नेपालमा पनि विभिन्न नेताहरूसँग छलफल गर्ने क्रममा उहाँले भूमिका खेल्नुभयो। एउटा भारतीय नागरिक यहाँ व्यापार बिजनेस गर्ने हिसाबले बसेको नागरिकले यहाँको देशका नेताहरूसँग पनि समन्वय गर्छ र भारतमा गएर दिल्लीमा पनि नेताहरूसँग समन्वय गर्छ र प्रधानमन्त्री बनाउँछ। यो हाम्रो देशको लागि शिर निहुराउने विषय भएको छ र उहाँ स्वयंले यो कुरा अभिव्यक्ति गर्दाखेरि हामी लज्जित भएका छौँ, हामीलाई लज्जाबोध भएको छ। हामी कुन देशका नागरिक हौँ? हामीले हाम्रो देशको प्रधानमन्त्री बनाउँदाखेरि यो देशको सार्वभौम संसदले बनाउँछ कि भारतको इसारामा, दिल्लीको इसारामा बन्छ भन्ने कुरा आम नेपाली जनताहरूलाई एउटा कौतूहलतापूर्वक यो कुरा सोचिरहेको अवस्था छ। त्यसले गर्दा हाम्रो पार्टी नेकपा एमाले यसलाई गम्भीर रूपमा लिएको छ र हाम्रो दलले गम्भीर रूपमा लिएको छ र यसरी भारतको इसारामा एउटा देशको नागरिक, एउटा देशको प्रधानमन्त्री भारतको इसारामा प्रधानमन्त्री बन्छ भन्ने त्यो प्रधानमन्त्री हामीलाई ग्राह्य छैन, त्यो प्रधानमन्त्री हामीलाई स्वीकार्य छैन। त्यसकारण हामी प्रधानमन्त्रीले, यो देशको प्रधानमन्त्री भनेर अहिले जुन भनिराख्नु भएको छ, उहाँले राजीनामा दिनुपर्छ। उहाँले यो देशको प्रधानमन्त्री हुने उहाँलाई कुनै अधिकार छैन, कुनै हक छैन। जब उहाँ दिल्लीको इसारामा प्रधानमन्त्री बन्नुभएको हो भने नेकपा एमाले त्यसलाई स्वीकार्य छैन, किनभने एउटा प्रक्रियाबाट प्रधानमन्त्री बन्छ, यो देशको नियम कानुन अनुसार प्रधानमन्त्री बन्छ। यसो हेर्दाखेरि तर के देखियो भने उहाँ त यो त देखाउने कुरा मात्रै रहेछ, यहाँ सङ्ख्या गणितको कुरा त देखाउने मात्रै कुरा रहेछ। त्यसकारण उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ र बाटो प्रशस्त गर्नुपर्छ। हामीले भारतको इसारामा, भारतको नेतृत्वमा, भारतको चाहिँ संयोजनमा भएको प्रधानमन्त्री हामीलाई स्वीकार्य छैन। त्यसैले गर्दा प्रधानमन्त्रीले राजीनामा नदिउन्जेलसम्म हामी यो बैठक अवरुद्ध गर्दछौँ र यो बैठक सञ्चालन गर्न दिँदैनौँ अथवा यो हामी अवरुद्ध गर्न चाहन्छौँ। नेकपा एमालेको दृष्टिकोण सम्मान्य अध्यक्षज्यू मार्फत यो म राख्न चाहन्छु। धन्यवाद। उहाँले यस विषयमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म सदन चल्न नसक्ने बताएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले बैठक स्थगित गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका नेता एवं ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतले प्रधानमन्त्रीको अभिव्यक्तिको आशय नबुझी राजीनामा माग गर्नु र संसद अवरुद्ध गर्नु संसदीय मर्यादा विपरीत रहेको बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्रीको अभिव्यक्तिको आशय बुझ्न संसदले आवश्यक ठाने प्रधानमन्त्रीसँग बुझ्ने अधिकार रहेको भए पनि आशय नै नबुझी राजीनामा माग गर्नु र संसद अवरुद्ध गर्नु संसदीय मर्यादा विपरीत रहेको बताउनु भएको हो। उहाँले संसदीय प्रक्रियालाई नै छाडेर संसद अवरुद्ध गर्नु उचित नभएको उल्लेख गर्नुभयो। यो विषयको आशय के हो त त्यसो भए भनेर यदि तपाईलाई आशयमाथि अलिकति चाहिँ आशंका भयो अथवा आशय बुझ्नुपर्ने आवश्यकता महसुस भयो भने संसदलाई त्यो आवश्यकता महसुस संसदले गर्यो भने प्रधानमन्त्रीजीसँग यसको आशय के हो भनेर बुझ्ने अधिकार संसदले राख्छ। त्यसको निम्ति प्रधानमन्त्रीजीसँग प्रश्न गर्ने अधिकार संसदले राख्छ। अब यो सबै संसदीय प्रक्रियालाई छोडेर संसदको अब राजीनामा अनि संसद चल्न नदिने भन्ने कुरा यो संसदीय मर्यादाको कुरा पनि होइन, यो जिम्मेवारीपूर्ण कुरा होइन। अब यो विषय के हो भन्ने कुरा यो प्रधानमन्त्रीजीले आफ्नो कुरा भने पनि होइन, यो प्रीतमजीले ठिक गर्नुभयो भन्ने कुरा पनि होइन। यी प्रसङ्गमा मैले अघि भने जस्तै म तपाईँलाई साइलेन्ट डिप्लोमेसी भने के, साइलेन्ट डिप्लोमेसी भने के, अनि त्यसकारण म के भन्दैछु त्यसको अर्थ के हो भन्ने कुरा मैले अघि भनिरहेको छु नि। कोही मान्छे त कसैको दीर्घायुको कामना गरेर होम गर्छन्, कसैले मन्दिरमा पूजा गर्छन्,
व्यक्तिगत रुचिका विषय हुन्छन्, शुभेच्छाका विषय हुन्छन्, कोही कतै दौडिन्छन् होला, कोही कतै दौडिन्छन् होला, त्यो व्यक्तिका कुरा भयो। कुनै संस्थागत राष्ट्रिय संस्थागत कुरा पनि होइनन्, स्वयं प्रधानमन्त्रीजीको त्यो रुचिको विषय पनि होइन भन्दा अब यस्तो प्रसङ्गवश उहाँ यस्तो गर्नु हुँदो रहेछ भन्ने कुरा उल्लेख भएका विषय हुन्। त्यसको आशयमा कहीँ कतै मलाई चाहिँ डाउट छैन। तपाईँलाई अथवा डाउट छ भने तपाईँले आफ्नो तरिकाले सोध्नु होला, मिडियामा सोध्नु होला, कहिलेकाहीँ प्रधानमन्त्रीसँग भेट हुँदा सोध्नु होला। अब संसदमा बोलाएर प्रधानमन्त्रीजीको आशय के हो भनेर सोध्ने अधिकार संसदले राख्छ। हरेक सांसदको निम्ति त्यो अधिकार छ। अनि त्यो अधिकार हुँदै त्यो अधिकार सुरक्षित रहँदै संसदीय मर्यादा र प्रक्रियाको बाटो यो हुँदै अनि संसद चल्न दिनु भन्ने कुरा त्यो संसदीय मर्यादा प्रक्रिया पनि होइन, त्यो संसदीय प्रक्रियाको विषय पनि होइन र त्यो जिम्मेवारीपूर्ण कुरा हुँदैन हो। त्यो जवाब प्रधानमन्त्रीजीको आशय के हो भन्ने कुरा सुनिसकेपछि उहाँहरूलाई मानुचित्त बुझेन, उहाँहरूलाई त्यो कुरामा चाहिँ ठिक लागेन, त्यसपछि के गर्ने भन्ने कुरा त्यो उहाँहरूको कुरा त्यसपछिको कुरा हुन्थ्यो। तर सामान्य प्रक्रियाको बाटो यो हो। धन्यवाद। प्रधानमन्त्रीले आफ्नो कुरा नभनेको र प्रीतम सिंहले ठिक गर्नुभयो भनेर नभनेको भन्दै यसलाई अतिरञ्जित गर्न आवश्यक नरहेको उहाँको भनाइ छ। उहाँले व्यक्तिगत रुचि र शुभेच्छालाई लिएर विवाद गर्नुपर्ने कारण नै नरहेको बताउनुभयो। नेपाली कांग्रेसले पार्टीको केन्द्रीय कार्य समितिको बैठक यही असार 27 गते आह्वान गरेको छ। पार्टीका पदाधिकारीको आजको छलफलपछि असार 27 गते दिउँसो 1 बजेका लागि केन्द्रीय समितिको बैठक बोलाइएको कांग्रेसका कार्यवाहक मुख्य सचिव डाक्टर प्रदीप पराजुलीले जानकारी दिनुभयो। पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा समसामयिक राजनीतिक विषयका साथै पार्टी संगठनका विविध विषयमा छलफल हुने उहाँले बताउनुभयो। कांग्रेस केन्द्रीय समिति बैठक झण्डै 1 वर्षपछि बस्न लागेको हो। यसबीचमा कांग्रेसले पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीको बैठक तथा केन्द्रीय कार्य सम्पादन बैठकबाट पार्टीका महत्त्वपूर्ण विषयमा छलफल तथा निर्णय गर्दै आएको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँको विमानस्थल परिसरमा रहेको मानवीय सहायता स्थलको निरीक्षण गर्नुभएको छ। बुधबार विपद व्यवस्थापनको तयारी स्वरूप स्थापना गरिएको मानवीय सहायता स्थलको गृहमन्त्री श्रेष्ठले निरीक्षण गर्नुभएको हो। निरीक्षण गर्दै उहाँले मानवीय सहायता स्थलमा रहेका सामग्रीका साथै आवश्यक तयारीका बारेमा जानकारी लिनुभएको थियो। नेपाल प्राकृतिक विपत्तिको उच्च जोखिममा रहेको राष्ट्र भएकाले विपद छिटोभन्दा छिटो उद्धार र राहतका सामग्री लिएर जान सहज होस् भनेर मानवीय सहायता स्थल बनाइएको गृहमन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले यस अघिको अनुभवबाट शिक्षा लिँदै मानवीय सहायता स्थललाई धेरै सुधार गरेको र तयारीका काम पनि धेरै भएको उल्लेख गर्नुभयो। यस विपदको जोखिम युक्त देश हो भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसैले हामीले गृह मन्त्रालय अन्तर्गत पनि त्यस अन्तर्गत विपद जोखिम शाखा र इकाइहरू बनाएर काम गरिराखेका छौँ भने छुट्टै प्राधिकरण बनाएर पनि काम गरिराखेका छौँ। अब त्यसै विपद जोखिम न्यूनीकरण र व्यवस्थापन अन्तर्गत हामीले विभिन्न योजनाहरू बनाएर त्यसको तयारीका कामहरू गरिराखेका छौँ। त्यस अन्तर्गत यो मानवीय सहायता स्थल पनि एउटा हो। देशको 11 स्थलहरूमा हामीले मानवीय सहायता स्थल बनाएर प्रिपेयर्डनेसका कामहरू गरिराखेका छौँ। जहाँ जुन बेला विपद पर्छ त्यो विपदका निम्ति तत्कालै हामीले सहायता गर्नका निम्ति यो चाहिँ सुगम स्थलहरूमा जहाँबाट तुरुन्तै सहायता पठाउन सकियोस् त्यस्तो ठाउँमा सहायता स्थल बनाएर काम गरिराखेका छौँ। त्यसमध्ये एउटा यो हो र यसमा हामीले विश्व खाद्य कार्यक्रमले विशेष सहयोग गरिराखेका छ र अहिले त्यही निरीक्षणको क्रममा म यहाँ आएको छु र हामीले अहिले विपद प्राधिकरण अन्तर्गतको यस प्रकारको तयारीहरूलाई पनि धेरै अगाडि बढिराखेका छौँ र अहिले प्रधानमन्त्रीको अध्यक्षतामा परिषदको बैठक पनि हामी 2 दिन पछाडि आयोजना गर्नेछौँ। यसरी हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका निम्ति पहिलाका अनुभवहरूबाट शिक्षा लिँदै हाम्रो देश विपद जोखिमग्रस्त देश हो भन्ने कुरालाई हृदयङ्गम गर्दै आवश्यक तयारीका कामहरू अगाडि बढाइरहेका छौँ। त्यसमध्ये यो पनि एउटा हो र अझ यसलाई व्यवस्थित र प्रभावकारी बनाउने दिशामा हामी जस्तै विपद व्यवस्थापनका लागि चाहिने सम्पूर्ण सामान पर्याप्त मात्रामा छन् कि छैन? पर्याप्त मात्रामा त हाम्रो जस्तो देशमा अहिले छैन भन्नुपर्छ हामीले। तर पनि हामीले पहिलाभन्दा सुधार गर्दै गएका छौँ र तयारीको कामलाई पनि हामीले पहिला जे भयो अर्को वर्ष पनि त्यही यस्तो भएन भन्ने स्थितिबाट हामीले
देशलाई माथि अगाडि बढाउने मुक्त गर्ने दिशातर्फ गइरहेका छौँ। यसपाटि पनि तपाईँले देख्नुहुन्छ पूर्वमा चाहिँ भीषण वर्षा भयो। वर्षा भइसकेपछि बाढी र पहिरोले होइन ठुलो समस्या गर्यो। त्यसमा हामीले तुरुन्तै प्रिपेयर्डनेसको कारणले हामीले पहिला नै कतिवटा बेली ब्रिज छ, कुन ठाउँमा राखेर छ, कसरी तयारी गर्ने, म्यान पावर कहाँ सेट गर्ने तयारी गरे हुनाले जुन दिन राति चाहिँ पुल गयो त्यसको भोलिपल्ट अथवा त्यही बिहान नै हामीले चाहिँ बेली ब्रिजसम्म पठाइहाल्यौँ। यस्तो प्रकारको प्रिपेयर्डनेसको तयारी हाम्रो पहिलाभन्दा धेरै राम्रो छ र सामग्रीहरू पनि लजिस्टिक्सहरू पहिलाभन्दा बढी नै हामीसँग छ। त्यसकारणले सुधारको प्रक्रियामा हुन्छ। उहाँले विपदपछि तुरुन्त सामग्री पठाउन सहज हुने विभिन्न 11 स्थानमा मानवीय सहायता स्थल स्थापना गरिएको जानकारी दिनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले लोकतन्त्रको निर्दिष्ट उद्देश्य पूरा गर्ने क्रममा देखिएका कमजोरी हटाई सबल बनाउन सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा आयोजित संसदीय मामिला पत्रकार समाजका नवनिर्वाचित पदाधिकारीलाई पद हस्तान्तरण कार्यक्रममा सभामुख घिमिरेले हिजो समाजलाई अघि बढाउन सञ्चार जगतको ठूलो भूमिका रहेको भन्दै लोकतन्त्रको निर्दिष्ट उद्देश्य पूरा गर्ने क्रममा देखिएका कमजोरी हटाई सबल बनाउन सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको हो। उहाँले संसदलाई राष्ट्रहितमा लैजान सञ्चार क्षेत्रको भूमिका रहेको र सञ्चार माध्यमबाट यसमा गति र प्रभाव दिने काम भएको उल्लेख गर्नुभयो। उहाँले संसदलाई राष्ट्रको हितमा लैजान पनि संसदीय मामिला पत्रकार समाजले सकारात्मक भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो। हिजो पत्रकारिताले नेपाली समाजलाई अगाडि बढाउनको लागि मेरो बुझाइमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्थ्यो। अब अहिले निर्दिष्ट उद्देश्य प्राप्ति गर्नको लागि खास गरिकन कमजोरीहरूलाई फालेर हामीले यसलाई सबल बनाउनको लागि जनताको हितमा, राष्ट्रको हितमा संसदलाई कसरी लाने भन्ने कुरा यो सञ्चार क्षेत्रबाट लाने कुराहरूमा अरू यसले खुड्किलो थप्नेछ, अरू गति दिनेछ र प्रभाव दिनेछ भन्ने मैले विश्वास लिएको छु र यो नवनिर्वाचित समितिले त्यही लक्ष्य प्राप्ति गर्दै अझ हाम्रो परिवारमा हाम्रा दायित्वलाई निर्वाह गर्न सहयोग पुग्ने विश्वासका साथ यहाँ भएका समस्याहरू, कमी कमजोरीहरू हाम्रो आफूभित्रका कुराहरू हुन्। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसदको राम्रो कुराको प्रसार, नकारात्मक कुराहरूलाई तीखो ढङ्गले बाहिर ल्याउन सञ्चार जगतले भूमिका खेल्नै पर्ने बताउनुभयो। उहाँले देशको विकास समृद्धि गर्दै सुशासन कायम गर्नमा सबैको दायित्व भएको उल्लेख गर्नुभयो। उहाँले स्वच्छ र स्वतन्त्र वातावरणमा निर्वाचनको अभ्यास आजको आवश्यकता भएको धारणा राख्नुभयो। कतिपय कुराहरू लोकतन्त्र गणतन्त्रपछि हामीले धेरै कुराहरू राम्रा पनि गरेका छौँ, केही कमी हुन्, धेरै राम्रो नै गरे हो। अहिलेको अवधिमा केही कमजोरी भएका छन्, तर अब नराम्रा मात्रै भन्ने, राम्रा नभन्ने भनेपछि अब नेपालभरि राम्रो केही पनि छैन भन्ने परिरहेछ। त्यसकारण राम्रो कुराहरूको पनि राम्रो प्रचार गर्ने, त्यो सन्देश राम्रो दिने, ऊर्जा दिने कुराहरू गर्ने, नकारात्मक कुराहरूलाई एकदम तीखो ढङ्गले, राम्रो ढङ्गले चाहिँ ती कुरालाई बाहिर लिएर आएर सुधारेर राम्रो बनाउनेतिर लाने हो। आखिरी हाम्रो सबैको उद्देश्य के भने नेपाली समाजलाई राम्रो बनाउने, देशलाई विकसित बनाउने र सुशासन प्रत्याभूति गर्ने र एउटा देशलाई हामीले यो गणतन्त्रको संहिताको लोकतन्त्रको मर्म अनुसार यसको प्रतिफल आम नागरिकले कसरी पाउन सक्ने त्यो बनाउने नै हो। त्यसकारण त्यो हिसाबले यहाँहरूलाई लाग्नुहुनेछ। यहाँहरू सबैलाई पुनः म बधाई भन्छु। प्रतिस्पर्धा स्वाभाविक ढङ्गले हुने कुराहरू त्यो अन्यथा हुने कुरै भएन। लोकतान्त्रिक प्रक्रियामा त्यो हुन्छन्। सहजतापूर्वक लिने र एकदमै सहज ढङ्गले निर्वाचन गराउने, यो जसरी पनि एउटा नेपालको राजनीतिमा जसरी पनि जित्नुपर्छ भन्ने जुन त्यो जसरी भन्ने कुरालाई हटाउन राजनीतिक दलहरू अरू चुनावानी पर्छ र त्यो कहीँ पनि त्यस्तो जसरी पनि होइन। एउटा स्वस्थ प्रतिस्पर्धाले विश्वास जितेर आउने गरिकन चुनावहरू त्यस्ता भयो भने त्यो राम्रो हुन्छ। त्यसकारण त्यता लाग्नुहुनेछ। असार 16 गते सम्पन्न निर्वाचनबाट पत्रकार मनोज सत्यालको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्य समितिको चयन भएको हो। समाजमा अहिले 145 सदस्य रहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले बागमती सुधार आयोजनाका कामलाई तीव्र गतिमा अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकले बागमती करिडोरमा रहेका अव्यवस्थित बसोबास तत्काल हटाएर बागमती सुधार आयोजनाका कामलाई तीव्र गतिमा अघि बढाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले बागमती करिडोरमा बसोबास गर्दै आएका वास्तविक सुकुम्बासी पहिचान गरी स्थानान्तरण गर्न र अन्यलाई तत्काल हटाउन निर्देशन दिएको छ भने काठमाडौँ उपत्यकाका 18वटै स्थानीय तहमा घर जग्गा पास गर्दा लिएको कर बापतको थप रकम बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जम्मा गर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ।
बैठकमा शहरी विकास मन्त्री सीता गुरुङले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको क्षेत्राधिकार स्पष्ट नभएकाले समस्या भएको बताउनुभयो भने मन्त्रालयमा सचिव रविन्द्रनाथ श्रेष्ठले बागमती किनारका बस्तीमा वास्तविक सुकुम्बासी बाहेक 80% सरकारी जग्गा कब्जा गरेको बताउनुभयो। त्यस्तै समिति सदस्यहरूले वास्तविक सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापन गर्न सरकारलाई सुझाव दिएका थिए। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले प्राकृतिक चिकित्सा पद्धतिलाई सबै मिलेर विकास गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्राकृतिक चिकित्सा दिवसका अवसरमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री बस्नेतले प्राकृतिक चिकित्सालाई प्रवर्धन गर्न मन्त्रालय प्रतिबद्ध रहेको भन्दै यसमा सरोकारवाला सबैले हातेमालो गर्नुपर्ने बताउनु भएको हो। उहाँले यस वर्ष स्वास्थ्य क्षेत्रमा केही बजेट कटौती भएको भन्दै भएका बजेटहरूबाट पनि सबैले औचित्य पुष्टि हुने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री बस्नेतले प्राकृतिक चिकित्सा पद्धतिलाई विकास गर्न सके आर्थिक लाभ, पर्यटन प्रवर्धन लगायतका बहुआयामिक फाइदा रहेको बताउनुभयो। उहाँले वर्षको एक दिन राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस मनाएर मात्रै नहुने भन्दै यस क्षेत्रको थप विकासका लागि वर्ष दिन नै क्रियाशील हुनुपर्ने धारणा राख्नुभयो। अब हामीले यो वर्गले कमसे कम यो चिकित्सा विज्ञानलाई सशक्त रूपमा अगाडि बढ्नुपर्छ भनेर तपाईहरु पनि एक ढिक्का भएर अगाडि बढ्नुभयो भने यसको आवाज पनि बलियो हुन्छ, यसको प्रविधि पनि बढी प्रमाणित हुन्छ र तपाईहरुले चाहिँ त्यो दिन सक्ने कुरा पनि धेरै हुन्छ, त्यो लिन सक्ने कुरा पनि धेरै हुन्छ। त्यसकारण संगठित भएर तपाईहरु अगाडि बढ्नुस् र हामी यसलाई कसरी अगाडि बढाउन सकिन्छौं, हामी सकारात्मक छौं। तपाईले चाहिँ अघि बजेट पर्छ कि पर्दैन अथवा यो विषय नै त्यहाँ समावेश हुन्छ कि हुँदैन भनेर जुन अब यहाँ चाहिँ कुरा राख्नुभयो, अब म यहाँ मन्त्री भएर आइपुगेँ 40% बजेटको सिलिङ काटेर आएको थियो। यो थाहा छ है तपाईहरु सबैलाई, 40% बजेटको सिलिङ कटाएर आयो। मैले हाम्रो यहाँ चाहिँ हाम्रो मेसिनरी भनेको त मेरै सचिवजीहरू, अतिरिक्त सचिवहरू, अब अरू विभागीय प्रमुखहरू, महाशाखा प्रमुख यस्तै न हो। यो भएन, स्वास्थ्य मन्त्रालय अन्याय भयो, ल लागु पैसा कसरी थप्ने हो थपौँ भनिसकेपछि हामी लाग्यौँ। ल्यायौँ त हामीले 10 अरब 11 करोड थपेर, तैपनि पुगेको छैन। त्यो हाम्रो जति हुनुपर्ने भएको छैन। त 10 अरब 11 करोड त थप्यौँ नि हामीले। त्यो थप्ने विषय चाहिँ म इमान्दारिताका साथ लडेँ, इच्छा शक्ति राखेर एउटा पक्ष हो। तर मेरो टिमले हैन, मन्त्रालयको टिमले चाहिँ यसको औचित्यका बारेमा प्रमाणित हुने गरी यो अर्थ मन्त्रालयमा आफ्ना कुरा राख्ने र म समेत उपस्थित भएको बेलामा यसको औचित्य प्रमाणित उहाँले गरिदिनु पर्यो नि, गरिदिनु भयो नि। त्यो औचित्य प्रमाणित गरेको जगमा टेकेर म कसिएर यो पैसा उपलब्ध भयो नि। त्यसकारण कहिलेकाहीँ हामी सबैलाई थाहा छ अधिकारका मागेर मात्रै पाइन्छ। त्यसको औचित्य प्रमाणित गर्नलाई तपाईहरु पदत जान मात्रै होइन नि, यो क्षेत्रको अरू विशेषज्ञ धेरै हुन्छ। कोही पढेर हुनुहुन्छ, कोही पढेर भन्नुभएको छ। तपाईहरुलाई यो पढेका भन्दा नि पढेकाहरू खली भइसक्नु भएको छ एक थरी। यो विषयमा पुरा जानकार छ, खाली सर्टिफिकेट मात्रै नभए सबै लाग्नुस् न। म सहयोग गर्छु, मेरो टिमले सहयोग गर्छ। त्यसकारणले गर्दाखेरि वर्षमा एकचोटि 80 सालमा आउने, अब अर्को 81 सालमा आउने, 82 मा आउने, यो दिवस कहाँ मनाउने भन्ने, अनि यता र उति गर्यो, अनि मनाए सिद्धियो। त्यसपछि अर्को 11 महिना कहाँ गयो, त्यो पनि हो नि अलि त। त्यसकारणले तपाईहरु अहोरात्र खट्नुस्। हामी पनि बिहान म आउँदा यहाँ म काठमाडौँ भाला म आउँदा कर्मचारी कोही आयो हुँदैन। 10 बजे हिँड्दा त भेटाइनँ मैले हाम्रो साथीहरूलाई कोठामा आफ्नो कुर्सीमा। कहाँबाट हुन्छ त? म चाहिँ राति 11:30 बजीसम्म बस्नु हुने, म चाहिँ 7:30 बजे आउनु हुने। तपाईहरु 10 मा त 10 त ठ्याक्क आउनु पर्यो नि। हुन त अहिले चाहिँ मलाई टिमले उहाँहरू पनि 11:30 सम्म बस्नु भएको छ, 9 बजीसम्म बस्नु भएको छ, 8 बजीसम्म बस्नु भएको छ। ल बिहान चाँडै आउनुहोस् 8 बजे भनेपछि उहाँ पनि आउनु भएको छ। अस्ति हाम्रो सचिवले भन्दै हुनुहुन्थ्यो, मुख्य सचिवज्यू पनि घरमा बस्नु नपर्ने रे, म पनि चाँडै आउने। उहाँले 8 बजे बोलाउने, मैले नि बोलाउने, अपरेसनमा बस्न पनि चाँडै बोलाउने। मुख्य सचिव र मन्त्री एउटै पर्दाखेरि चाहिँ उस्तै खाले पर्दा यहाँ गाह्रो भयो भन्दै हुनुहुन्थ्यो। त्यो यो गाह्रो सधैँभरलाई हुँदैन। केही कुराहरूलाई व्यवस्थित गर्नका लागि अलिकति अतिरिक्त टाइम दिनुपर्ने हुन्छ। कार्यक्रममा आयुर्वेद तथा चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायले प्राकृतिक चिकित्साको विकासका लागि पर्याप्त बजेटको आवश्यकता रहेको बताउनुभयो।